म ठीक छ। फर्स्ट क्वेसन हेर्नु, व्हाट इज द मेन कज अफ एचआईभी एन्ड एड्स? एचआईभी एड्स हुनुको मुख्य कारण के हो? एचआईभी एड्स हुनुको मुख्य कारण अनसेफ सेक्सुअल इन्टरकोर्स, एचआईभी इन्फेक्टेड पर्सनको ब्लड अरू हेल्दी पर्सनमा ट्रान्समिसन गर्दा, एचआईभी इन्फेक्टेड पर्सनले युज गरेको सामानहरू हेल्दी पर्सनलाई हेल्दी पर्सनले युज गर्दा एचआईभी एड्स सर्छ भनेपछि एचआईभी एड्सको कज चाहिँ के रहेछ? यही नै रहेछ। यसको एन्सर यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर छ, म तपाईँहरूलाई यहाँ देखाउने छु। त्यहाँ एचआईभी एड्सको तपाईँहरूलाई 28 पेज नम्बरमा, बुझ्नुभयो? सरी 28 होइन, सिम्पली 30 पेज नम्बरमा, बुझ्नुभयो? 30 पेज नम्बरमा तपाईँहरूलाई एचआईभी एड्सको मोड्स अफ ट्रान्समिसन देख्नुहुन्छ, ठिक छ। हो, त्यही मोड्स अफ ट्रान्समिसनलाई मिलाएर कज बनाउने हो। जस्तो यहाँ मोड्स अफ ट्रान्समिसनमा भनेको छ थ्रु अनसेफ सेक्सुअल इन्टरकोर्स विथ एचआईभी इन्फेक्टेड पर्सन। अन्त अनि तपाईँहरू लेख्न सक्नुहुन्छ बाई अनसेफ, द मेन कज अफ एचआईभी एड्स इज बाई अनसेफ सेक्सुअल इन्टरकोर्स विथ एचआईभी इन्फेक्टेड पर्सन। अनि बीमा भनेको छ थ्रु द युज अफ अनस्टेरिलाइज्ड सिरिङ्स एन्ड अदर इक्विपमेन्ट। तपाईँहरू लेख्न सक्नुहुन्छ बाई द युज अफ अनस्टेरिलाइज्ड सिरिङ्स एन्ड अदर इक्विपमेन्ट। अनि डीमा भनेको छ थ्रु द ट्रान्सफ्युजन अफ ब्लड अर ट्रान्सप्लान्टेसन अफ एनी अदर organ अफ एचआईभी इन्फेक्टेड पर्सन टु अदर हेल्दी पर्सन्स। अनि तपाईँहरू लेख्न सक्नुहुन्छ बाई द ट्रान्सफ्युजन अफ ब्लड अर ट्रान्सप्लान्टेसन अफ एनी अदर organ अफ एचआईभी इन्फेक्टेड पर्सन टु अदर हेल्दी पर्सन। अनि अझै एउटा लेख्न सक्नुहुन्छ, जस्तो मैले भने एचआईभी इन्फेक्टेड पर्सनको सामानहरू हेल्दी पर्सनले युज गर्दा, अर्थात् by using the towel, nail cutter and other things which is used by the HIV infected person, or you can write by using the HIV infected person clothes, nail cutter and other things। बुझ्नुभयो? भनेपछि तपाईहरु एन्सर के रहेछ? द मेन कज अफ HIV and AIDS are, or you can write प्याराग्राफमा लेख्नु छ भने द मेन कज अफ HIV and AIDS are by doing unsafe sexual intercourse with HIV infected persons, by the use of unsterilized syringes and other equipment, by the transmission of blood or transplantation of any other organ of HIV infected person to other healthy persons, by using the nail cutter, slings and other instruments which is used by the HIV infected person। भनेपछि अनसेफ सेक्सुअल इन्टरकोर्स गर्दा एचआईभी एड्स हुनुको मेन कारण के रहेछ? एचआईभी एड्स हुनुको मेन कारण के रहेछ? अनसेफ सेक्सुअल इन्टरकोर्स। कुनै पनि एचआईभी इन्फेक्टेड पर्सनको सामानहरूलाई हेल्दी पर्सनले युज गर्दा, एचआईभी इन्फेक्टेड पर्सनको ब्लड अथवा एचआईभी इन्फेक्टेड पर्सनको कुनै पनि organ अर्को हेल्दी पर्सनलाई ट्रान्समिसन गर्दा, अनि अनस्टेरिलाइज्ड सिरिङ्स एन्ड अदर इक्विपमेन्टको युज गर्दा। भनेको एचआईभी इन्फेक्टेड पर्सनले युज गरेको अनस्टेरिलाइज्ड सिरिङ्स र अदर इक्विपमेन्टको युज गर्दा। भनेको सीओ धागो जुन एचआईभी इन्फेक्टेड पर्सनले युज गरेको छ, भनेको सीओ धागो जुन चाहिँ एचआईभी इन्फेक्टेड पर्सनले युज गरेको छ त्यो चाहिँ हेल्दी पर्सनले युज गर्दा के हुन्छ? एचआईभी एड्स लाग्छ। भनेपछि एचआईभी एड्सको मेन कारण यही नै रहेछ, अनसेफ सेक्सुअल इन्टरकोर्स बाई द युज अफ अनस्टेरिलाइज्ड सिरिङ्स एन्ड अदर इक्विपमेन्ट। अनस्टेरिलाइज्ड सिरिङ्स एन्ड अदर इक्विपमेन्ट भनेको सीओ धागो भन्न खोजेको। त्यस्तो सीओ धागो एचआईभी इन्फेक्टेड पर्सनले युज गरेको छ र त्यो सीओ धागो हामीले युज गर्यो भने एचआईभी एड्स हामीमा सर्छ। भनेको मुख्य कारण के पनि रहेछ? बाई द युज अफ अनस्टेरिलाइज्ड सिरिङ्स एन्ड अदर इक्विपमेन्ट, by the transmission of blood or transplantation of any other organ of HIV infected persons to other healthy persons, by the use of syringes, needles and other instruments which is used by the HIV infected person। बुझ्नुभयो? ल अब हामी बी नम्बरमा जाम। ल, what is the name of the disease
caused by increased level of glucose in our blood. Increased level of glucose in our blood. यसको एन्सर पनि तपाईहरु यहाँ देख्न सक्नुहुन्छ डायबिटिज हो। यसको एन्सर के हो? डायबिटिज। डायबिटिज कहाँ छ? 33 नम्बरमा। कच्चली 33 पेज नम्बरमा छ डायबिटिज। सरी यहाँ म धेरै नै पछाडी पुगिहालेछु। डायबिटिज यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु। यसको एन्सर diabetes is a disease caused by increment of blood glucose due to deficiency of insulin secretion by pancreas gland in the body. अब क्वेशन के थियो त्यो हेर्नु तपाईहरु। क्वेशनमा भनेको थियो what is the name of the disease caused by increased level of glucose in our blood. यहाँ हेर्न सक्नुहुन्छ। क्वेशनमा भनेको थियो what is the name of the disease. क्वेशनमा के आयो? डिजिज। डायबिटिज इज अ डिजिज। यहाँ पनि के आयो? डिजिज। कॉज्ड बाई थियो अनि क्वेशनमा यहाँ पनि के छ? कॉज्ड बाई। अनि क्वेशनमा थियो इन्क्रिज्ड अनि यहाँ के छ? इन्क्रिमेन्ट। र इन्क्रिमेन्ट र इन्क्रिज्ड एउटै हो। भनेको इन्क्रिमेन्टको उस्तै अर्थ इन्क्रिमेन्ट हो। इन्क्रिज्ड भनेको नि बढ्नु, इन्क्रिमेन्ट भनेको नि बढ्नु। अनि क्वेशनमा थियो ग्लुकोज इन आवर ब्लड र यहाँ छ ब्लड ग्लुकोज। भनेको क्वेशनमा थियो ग्लुकोज यहाँ पनि छ ग्लुकोज अनि क्वेशनमा थियो इन आवर ब्लडको ब्लड यहाँ पनि छ ब्लड। भनेपछि यसको एन्सर के भएछ? डायबिटिज। क्वेशनमा डिजिज थियो यहाँ पनि डिजिज छ। क्वेशनमा कॉस्ट थियो यहाँ पनि कॉस्ट छ। क्वेशनमा बाई थियो यहाँ पनि बाई छ। क्वेशनमा इन्क्रिज्ड थियो यहाँ इन्क्रिमेन्ट छ। इन्क्रिज्ड र इन्क्रिमेन्ट भनेको उस्तै हो। क्वेशनमा ग्लुकोज थियो यहाँ पनि ग्लुकोज छ। क्वेशनमा ब्लड थियो यहाँ पनि ब्लड छ। फरक के छ? क्वेशनमा थियो ग्लुकोज इन आवर ब्लड यहाँ छ ब्लड ग्लुकोज र ग्लुकोज इन आवर ब्लड र ब्लड ग्लुकोज भनेको के हो? एउटै हो। त्यहाँ ग्लुकोज थियो यहाँ पनि ग्लुकोज छ, त्यहाँ ब्लड थियो यहाँ पनि ब्लड छ। भनेपछि यसको एन्सर के भएछ? डायबिटिज। यु क्यान राइट डायबिटिज is the name of the disease caused by increased level of glucose in our blood. Next question, C number. What is the normal proportion of the systolic and diastolic blood pressure in our body? यसको एन्सर पनि बुकमै छ, यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ। हामी जाम यसको एन्सर केमा छ भने नि यसको एन्सर सिम्पली तपाईहरुको रुक्नुहोस् म जाँदैछु 1 मिनेट है। तपाईहरु मलाई केही क्षण दिनु होला। यसको एन्सर तपाईहरु हाइपरटेन्सनमा देख्न सक्नुहुन्छ। द प्रोपोर्सन अफ सिस्टोलिक एन्ड डायस्टोलिक प्रेसर रिमेनिङ 120 or 80 mmHg इज एज्युम्ड एज नर्मल प्रेसर। हेर्नुहोस् क्वेशनमा के भनेको थियो? नर्मल प्रोपोर्सन। यहाँ के छ भनेको? नर्मल छ, यहाँ पनि नर्मल छ। Hg इज एज्युम्ड एज नर्मल प्रेसरमा यहाँ पनि नर्मल छ। क्वेशनमा प्रोपोर्सन थियो यहाँ पनि प्रोपोर्सन छ। कहाँ छ? द प्रोपोर्सन अफ सिस्टोलिक यहाँ पनि प्रोपोर्सन छ। प्रोपोर्सन पछाडि थियो अफ द सिस्टोलिक एन्ड डायस्टोलिक ब्लड प्रेसर यहाँ पनि छ। प्रोपोर्सन अफ सिस्टोलिक एन्ड डायस्टोलिक ब्लड प्रेसर इन आवर बडी। भनेपछि क्वेशनमा नर्मल थियो यहाँ पनि नर्मल छ। क्वेशनमा प्रोपोर्सन थियो यहाँ पनि प्रोपोर्सन छ। क्वेशनमा अफ द सिस्टोलिक एन्ड डायस्टोलिक ब्लड प्रेसर थियो यहाँ पनि अफ द सिस्टोलिक एन्ड डायस्टोलिक ब्लड प्रेसर छ। भनेपछि यसको आन्सर के रहेछ? द नर्मल प्रोपोर्सन अफ द सिस्टोलिक एन्ड डायस्टोलिक ब्लड प्रेसर इन आवर बडी इज 120 or 80 mmHg। 120 भनेको चाहिँ सिस्टोलिकको ब्लड प्रेसर भयो, सिस्टोलिकको नर्मल ब्लड प्रेसर भयो र 80 भनेको चाहिँ डायस्टोलिकको नर्मल ब्लड प्रेसर भयो। तपाईहरु एन्सर यसरी पनि लेख्न सक्नुहुन्छ। द नर्मल प्रोपोर्सन अफ द सिस्टोलिक ब्लड प्रेसर इन आवर बडी इज 120 mmHg and the normal proportion of diastolic blood pressure in our body is 80 mmHg। बुझ्नुभयो? ल अब हामी जाम डी नम्बरमा। डी नम्बरमा छ व्हाट इज द हेल्थ प्रब्लम caused by formation of stone in kidney, gallbladder, urethra, urinary bladder etc. in our body। यसको एन्सर छ स्टोनमा। यसको एन्सर केमा छ? स्टोन। र स्टोन भनेको के हो? नन कम्युनिकेबल डिजिज। तपाईहरुलाई यो त थाहा नै होला। र स्टोन छ कति पेज नम्बरमा? 31 पेज नम्बर। रुक्नुहोस् यो कति पेज नम्बर हो? एचआइभी टाइप पुगेछु, सरी नन कम्युनिकेबल डिजिजमा छ। एचआइभी भनेको कम्युनिकेबल डिजिज भयो। हेर्न सक्नुहुन्छ यहाँ छ स्टोन। जस्तो क्वेशनमा के थियो? क्वेशन के थियो भन्दाखेरि व्हाट इज द हेल्थ प्रब्लम
caused by formation of stone in kidney, gallbladder, urethra, urinary bladder, etc. in our body. र तपाईहरु यहाँ पनि हेर्न सक्नुहुन्छ क्वेशनमा थियो व्हाट इज द हेल्थ प्रब्लम थियो क्वेशनमा यहाँ पनि हेर्न सक्नुहुन्छ दिस इज वान अफ द हेल्थ प्रब्लम्स एन्ड इज नोन एज स्टोन्स भनेपछि क्वेशनमा पनि थियो हेल्थ प्रब्लम यहाँ पनि छ हेल्थ प्रब्लम कज्ड बाइ क्वेशनमा थियो कज्ड बाइ फर्मेसन अफ स्टोन र यहाँ पनि तपाईहरु हेर्न सक्नुहुन्छ स्टोन्स मे बी फर्मड क्वेशनमा थियो फर्मेसन अफ स्टोन यहाँ छ स्टोन मे बी फर्मड र क्वेशनमा छ स्टोन यहाँ पनि स्टोन छ क्वेशनमा छ फर्मेसन यहाँ पनि फर्मेसन छ किनभने फर्मड र फर्मेसन एउटै हो फर्मडको सिनोनिम्स फर्मेसन हो भनेको फर्मडको उस्तै अर्थ फर्मेसन हो क्वेशनमा पनि फर्मेसन थियो यहाँ पनि फर्मेसन छ क्वेशनमा पनि स्टोन थियो यहाँ पनि स्टोन छ अनि क्वेशनमा थियो किडनी ग्याल ब्ल्याडर युरिथ्रा युरिनरी ब्ल्याडर यहाँ पनि छ किडनी ग्याल ब्ल्याडर युरिनरी ब्ल्याडर यहाँ पनि छ र किडनी ग्याल ब्ल्याडर युरिनरी ब्ल्याडर क्वेशनमा पनि छ भनेपछि यसको एन्सर के रहेछ सिम्पली स्टोन किन भयो यहाँ भनेकै छ दिस इज वान अफ द हेल्थ प्रब्लम्स एन्ड इज नोन एज स्टोन्स भनेपछि यसको एन्सर रहेछ स्टोन हामीले थाहा पाइसक्यौँ अब यसको एन्सर स्टोन भनेर कसरी लेख्ने भन्दाखेरि एक मिनट रुक्नुहोस् स्टोन इज द हेल्थ प्रब्लम caused by formation of stone in kidney, gallbladder, urethra, urinary bladder, etc. in our body. E number. What is the name of a chronic disease related to lungs that causes difficulty in respiration? यसको एन्सर सिम्पली हो अस्थमा के हो अस्थमा अब अस्थमा कसरी भयो त्यसको पनि प्रुफ देखाउने छु र अस्थमा भनेको चाहिँ के हो कम्युनिकेबल डिजिज हो कि नन कम्युनिकेबल डिजिज सिम्पल यु क्यान से नन कम्युनिकेबल डिजिज अन्डरस्टुड नन कम्युनिकेबल डिजिज र अस्थमा 30 पेज नम्बरमा छ यहाँ हेर्न सक्नुहुन्छ यहाँ अस्थमा छ यहाँ रुक्नुहोस् हो यहाँ हेर्न सक्नुहुन्छ क्वेशन के थियो भन्दाखेरि व्हाट इज द नेम अफ अ क्रोनिक डिजिज रिलेटेड टु lungs that causes difficulty in respiration र यहाँ के छ अ क्रोनिक डिजिज that causes difficulty in respiration is known as asthma भनेको क्वेशनमा थियो क्रोनिक डिजिज यहाँ पनि छ क्रोनिक डिजिज क्वेशनमा थियो रिलेटेड टु लङ्स र यहाँ पनि के छ रिलेटेड टु लङ्स अब यहाँ रिलेटेड टु लङ्स कसरी छ यहाँ चाहिँ रिलेटेड टु लङ्स कसरी छ भन्दाखेरि अस्थमा कुनको डिजिज हो भनेको अस्थमा कुन organमा लाग्छ लङ्समा त्यसैले लङ्स पनि के भयो अस्थमा लङ्स पनि त्यसकारणले लङ्स पनि अस्थमामा छ मैले भनेको किनभने अस्थमा भनेको चाहिँ लङ्सको एउटा डिजिज हो भनेको यो रोग चाहिँ लङ्समा लाग्छ फोक्सोमा यो रोग चाहिँ फोक्सोमा लाग्ने भएकाले रिलेटेड टु लङ्स पनि अस्थमामा छ मैले भनेको अनि क्वेशनमा थियो ड्याट कजेस डिफिकल्टी इन रेस्पिरेसन र यहाँ पनि छ ड्याट कजेस डिफिकल्टी इन रेस्पिरेसन क्वेशनमा क्रोनिक डिजिज थियो क्रोनिक डिजिज क्वेशनमा ड्याट कजेस डिफिकल्टी इन रेस्पिरेसन थियो ड्याट कजेस डिफिकल्टी इन रेस्पिरेसन यहाँ पनि छ क्वेशनमा रिलेटेड टु लङ्स थियो यहाँ पनि रिलेटेड टु लङ्स छ र रिलेटेड टु लङ्स कसरी छ किनभने अस्थमा लङ्समा लाग्छ अस्थमा रोग शरीरको कुन organमा लाग्छ लङ्समा अस्थमा भनेको लङ्सको रोग हो अस्थमा लङ्समा लाग्छ अस्थमा रोग चाहिँ लङ्समा लाग्छ त्यसैले रिलेटेड टु लङ्स पनि अस्थमामा छ भनेपछि यसको एन्सर सिम्पली के भएछ भन्दाखेरि अस्थमा इज द नेम अफ अ क्रोनिक डिजिज रिलेटेड टु लङ्स दैट कजेस डिफिकल्टी इन रेस्पिरेसन बुझ्नुभयो अब हामी अर्को क्वेशनमा जाऊँ ल कहाँ पुग्यो फेरि म वेट फर सम मिनेट यार के हुन्छ फेरि क्या कहाँ चाहिँ फेरि कहाँ पुग्यो फ्यामिली रेस्पोन्सिबिलिटिज के दिएको यो अब हामी जाऊँ एफ नम्बरमा ई नम्बरको एन्सर बुझ्नुभयो नि अस्थमा इज द नेम अफ अ क्रोनिक डिजिज रिलेटेड टु लङ्स दैट कजेस डिफिकल्टी इन रेस्पिरेसन एफ नम्बरमा जाऊँ ल एफ नम्बरमा छ What is the condition of the defects in the valves of the heart called? यसको एन्सर सिम्पली तपाईहरुको भयो rheumatic heart disease wait for a while minute rheumatic heart disease यसको एन्सर यहाँ छ हेर्न सक्नुहुन्छ
in their valves in the heart, so that disease is called rheumatic heart disease. अब हेर्नु क्वेसनमा के थियो बुझ्नुभयो क्वेसनमा के थियो क्वेसनमा थियो डिफेक्ट्स इन द भ्याल्व्स अफ द हार्ट डिफेक्ट्स इन द भ्याल्व्स अफ द हार्ट र यहाँ पनि के छ डिफेक्ट्स इन द भ्याल्व्स अफ द हार्ट यहाँ हेर्न सक्नुहुन्छ ग्रुप ए मोर देन 50% अफ द चिल्ड्रेन सफरिङ फ्रम rheumatic fever have problems in their valves in the heart भ्याल्व्स इन द हार्ट यहाँ पनि छ क्वेसनमा पनि थियो भ्याल्व्स इन द हार्ट अनि क्वेसनमा कल्ड पनि थियो यहाँ पनि छ कल्ड सो द्याट डिजिज इज कल्ड छ भनेपछि यसको एन्सर के रहेछ rheumatic heart disease अब हामीले एन्सर कसरी लेख्ने सिम्पली तपाईहरु एन्सर लेख्न सक्नुहुन्छ rheumatic heart disease is the condition of the defects in the valves of the heart or you can write also the condition of the defects in the valves of the heart is called rheumatic heart disease र what are the symptoms of hepatitis B यसको एन्सर त बुकमै छ यसको एन्सर मैले भन्दिनु पर्दैन र what are the causes of cancer र यसको एन्सर पनि सिम्पली तपाईहरुको बुकमै छ र यसको एन्सर पनि मैले भन्दिनु पर्दैन ल कसैको क्यान्सरको कजेस बुकमा देखेछ सिम्पटम्स पनि हेपाटाइटिस बी को देखिनेछ यसको एन्सर त मैले भन्दिनु पर्दैन होला अब हामी जाम फिल इन द ब्ल्याङ्क्स र फिल इन द ब्ल्याङ्क्स को एक दुईवटा क्वेशन म तपाईहरुलाई आफै गर्न दिन्छु ल तपाईहरु फिल इन द ब्ल्याङ्क्स को ए नम्बर आफै गर्नु होला र सी नम्बर आफै गर्नु होला र बी डी ई म गर्दिन्छु सी र ए को एन्सर मलाई थाहा छ त्यही पनि तपाईहरु आफै गर्नु होला सबै क्वेशनको एन्सर मैले भन्दैन हुँदैन त्यसकारणले मैले कजेस र सिम्पटम्स पनि भन्दिन किनभने त्यसको एन्सर देखेरै छ बुकमा त्यति पनि खोज्न सक्नु भएन भने त लाज मर्दो कुरा हो नि लाज लाग्दो कुरा हो नि र यसको एन्सर म सिधै भनिदिन्छु र च्याप्टरमा एन्सर कहाँ छ त्यो देखाउँदिन भन्न खोजेको ल बी नम्बरमा हेरौँ त डिजिज इज कज्ड बाइ ग्रुप बी एर्बोभाइरस भनेको कुन डिजिज चाहिँ ग्रुप बी एर्बोभाइरस को कारणले लाग्छ सिम्पली यु क्यान से इन्सेफेलाइटिस एन्सर के रहेछ इन्सेफेलाइटिस डिजिज इज कज्ड बाइ ग्रुप बी एर्बोभाइरस र ग्रुप बी एर्बोभाइरसबाट पनि लाग्छ र जेई भाइरसबाट पनि लाग्छ इन्सेफेलाइटिस एक्जाममा आउन सक्छ डिजिज इज कज्ड बाइ जेई भाइरस अर यु क्यान राइट इन्सेफेलाइटिस अर यदि डिजिज इज कज्ड बाइ ग्रुप बी एर्बोभाइरस आयो भने पनि इन्सेफेलाइटिस र डिजिज इज कज्ड बाइ जेई भाइरस आयो भने पनि इन्सेफेलाइटिस नेक्स्ट क्वेसन हाई ब्लड प्रेसर इज अ डिजिज सर्जरी यसको एन्सर त आफै गर्नु भनेको छु मैले डी नम्बर द अननेसेसरी ग्रोथ अफ सेल्स इन द बडी इज कल्ड द unnecessary growth of cells in the body is called cancer okay the dash cannot be diagnosed within some weeks or months that have enters the body यसको एन्सर पनि आफै गर्नु होला एन्सर आएन भने कमेन्ट बक्समा आएन लेखिदिनु होला तपाईको रिप्लाईमा म 3 डेको एन्सर लेखिदिने छु ओके भनेको ए को सी को र ई को एन्सर आएन भने कमेन्ट बक्समा आएन लेखिदिनु म तपाईको रिप्लाईमा ए सी र डी को एन्सर लेखिदिने छु भिडियो बनाउँदिन तपाईले कमेन्ट बक्समा आएन भन्दिनु भयो भने म तपाईलाई रिप्लाई गर्दिने छु यसको एन्सर ठीक छ ल आजको लागि यति नै बाँकी अर्को भिडियोमा